हेलो साथीहरू, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अर्ली मर्निङ हामी चाहिँ स्टार्ट गर्दैछौँ। कति उठेको हौ महाराजा, उठेर पनि यहाँ कति छिटो उठेको, नसुतेर चिसोमा। सो अहिले चाहिँ पानी पर्नलाई पर्दैछ, पानी पर्नलाई त्यही पानी पर्दैछ। अघि एलेक्सै उठिसकेछ। यो भिडियो पनि हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। मेरो छोराले राति खाना खाएर यत्तिकै छोडिराखेको, यस्तो छ मामुको हालत। अनि अब पानी सार्नु पर्यो साथीहरू। म चाहिँ आजदेखि चाहिँ मेरो वेट लस जर्नी स्टार्ट गर्दैछु। सो तातो पानी कहाँ त छ? म आजदेखि प्रपर मेरो वेट लस जर्नी सुरु गर्दैछु खतरा तरिकाले। एलेक्सेन्डर डाला ओइ काले, के हेरेको हेरेको नि त्यति साह्रो? न पानी पोखिन्छ मामुको, जहाँ खायो जे खायो त्यही हेर्ने। तातो छ नि त, अहिले तिमीलाई लुगा लुगा लागिरहेछ झन्। तिमीले खाने पनि होइन अनि मेरो छोरा चाहिँ हिजोदेखि 5 मन्थ कम्प्लिट भएर 6 लाग्यो। हेप्पी 6 मन्थ ओल्ड बेबी। इङ्ग्लिस बोलेको सुने फेरि बिहोस हुन्छ होला मान्छेहरू। मेरो हात पुरा चिलाउँदैछ, केबाट पैसा आउनु लाग्यो। मामुको हात चिलाउँदैछ, मेरो चाहिँ कस्तो हुन्छ नि, राइट ह्यान्ड चिलाउँदा चाहिँ पैसा आउँछ, यो देब्रे चिलाउँदा चाहिँ जान्छ। म चाहिँ अब सरसफाइ गर्छु, धन्दा गर्छु, अनि खाना बसाउँछु। आगो पनि मर्न लागेछ, दाउरा पनि मैले हुले भने मात्र होला, हुलेकै छैन जस्तो लाग्यो। किचन पनि लिप्नुपर्ने यस्तो भएको छ, पानी परेर परेर छ। पानी पर्न थालेपछि त कस्तो फोहोर हुन्छ हौ, म त ए बर्खा लागेछ। पानी पनि कस्तो आएको छैन त, आउनु सिन आउँछ, चढ्दैन चढ्दैन। दाउरा भिजेर सखाप भएछ, उतापट्टिको लगाउनु पऱ्यो। दाउरा नलाई त बाल्ने नै हुँदैन भित्र, अस्ति मैले लगेको सबै सकिएछ। पानी परेर
फिसफिस गर्दैछ फेरि। दाउरो चाहिँ मैले यति मात्र हालेँ, अब यो पनि कहिले सकिन्छ थाहा हुँदैन, हालिदिएछ हाल्नु चाहिँ। यो भातलाई मर्चा लगाइदिन्छु म, खाना राखेँ। दाउरा आज बोल्नु मान्दै छैन हौ, त्यत्रो राख्दा त बाल्नु मान्दैन, अनि झन् बाहिरको त चिसो। यो झाडलाई चाहिँ मर्चा मोल दिनु पऱ्यो, हिजो अस्ति मोलेको पनि मिठो उठेको थियो। भात खेर जान्छ। यो चाहिँ तरकारी बनाउने। लाउ कता पल्टी जाँदैछ, भिजाएर मस्योहरू आलुक हाँस्दैछ हाँस्दैछौ मैले चाहिँ खाना खाएँ, आज पुरा होसु लागिरहेछु। कुखुराहरू छोडिदिन्छु अब, यो मोटर फेरि खान्छ होला यिनीहरू। लाइन पनि छैन, यस्तो छ मौसम। यो पुरै मौसम त मौसम यस्तो छ, लुगा नसुकेको कस्तो भइसक्यो, लुगा नसुकेर छिमै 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 बाख्राहरू बाहिरै छ कि। घाँस खाएर बसिसकेको रहेछौ त, यहाँ तलब छोडिराख्नु भएछ। ला यो दाउराहरूलाई त अलि यता यता राख्नुपर्छ होला, पानीले भिजेपछि फेरि केही कामै दिँदैन यो दाउराहरू। कस्तो साह्रो मौसम यस्तो भएको त, पानी पर्नु थालेन फटेक फटेक। लै लै बर्खा लाग्यो। हाम्रो मकै पनि यसरी त खाल्टै खाल्टै भइरहेको त, मम्मीले सार्नु भएको छ, तल त कालो आइरहेछ। किवीको रक्सी जस्तै पार्नु भएको होला। यो कुखुराहरूलाई पनि म यहीँभित्र चारो लगाइदिन्छु, यस्तो चिसोमा के को भयो बाहिर यिनीहरूलाई। बाप्रे बाप्रे लुगा नसुकेर हैरान्छ फेरि। अब चाहिँ बर्खा लागेछ, पानी पर्नु थाल्यो। अहिले त्यत्रो खाएर पनि तिमीहरूलाई म कुटिराख्छु होला हौ यिनीहरूलाई। यो लुगा माथि लानु पर्यो, हाम्रो कुखुराहरू त फेरि तल गएर गएर उफ भन्दै थिएँ नि मैले अघि, तल पुगिसकेछ है हौ झन्डै। लु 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 यिनीहरूलाई खेदो नखनि त। तिमीहरू अहिले बारीमा खुरुरुरुरु आउनु जानेको छ, कत्रो पानी पर्नु थाल्यो। हो त्यहाँ खेल न, यिनीहरूलाई घाँसी छिनामा त झुन्डाइदिनुपर्छ, लुगा धुनु पऱ्यो। म त मार्छ, म तिमीहरूलाई तरकारी बनाइदिन्छु अहिले छिमा, बुझ्यौ। परेर परेर त भयो, म पनि अब लुगा फेर्छु। ए उठ्यो अर्को छोरा पनि उठ्यो, अब यसलाई फेरि एकचोटि सुताउने कोसिस गर्छु म, अन्त लुगा फेर्नु पर्नेछ। कपाल पनि मेरो ठुट्टो काटेर यस्तो छ। बल्ल मौसम अलि खुलेर आयो, घर लिप्नु पर्यो हो। आमा मम्मी त मकै त कत्रो लगाइदिनु भएको छ त, अहिले मेरो एलेक्सी उठिजान्छ फेरि, माटो लिएर आउनु पर्यो।
सक्दा उहाँ पनि उठ्नुभयो, उहाँ पनि उठ्नुभयो महाराजा। मलाई चाहिँ के आयो भने यो हाम्रो खाट, यो हाम्रो उमा बेड पुरा फोहोर छ कि, बालुवा बालुवा जस्तो छ यसले। अब के अरे मध्य दिनमा चेन्ज गर्नु मन लाग्यो, के भएको उसलाई अब वर्करमा राखिदिन्छु, जाँगर चलाएर यति चाहिँ सक्यो, जाँगर यतिको चाहिँ चलाउनु पर्छ। हाम्रोमा त अहिलेसम्म पुरा चिसो छ, यस्तो लुगा अब ठुलो मान्छेले भन्दा एक लेयर बढी। कति बोल्छ मेरो छोरा त, छिटै बोल्छ होला हौ, कि हो कि हो कपाल झरेर। अहिले आमा छोराको त कम्पिटिसन भएको छ कपाल झर्नुमा, त बालै फराएर छिस छिस भन्थ्यो, बालै छैन है, बालै छैन त, कसरी यो कपाल झर्दैछ? अब नयाँ कपाल पलाउनलाई होला, यसको कपाल पुरा झर्दैछ नि। गुड, अब लुगा धुनु पर्ने बाँकी छ हौ एलेक्सै, काम धन्दा सकिहाल्यो। अनि यस्तो साह्रो चौचौ अनेक अनेक खाएर पनि घटिन्छ त, कसैलाई यस्तो मनपर्छ पर्दैन, मलाई चाहिँ मनपर्छ। अब यसलाई यसरी लायो, अनि मसलाहरू पनि लाउने, त्यसपछि माथिबाट तातो पानी लगाइदिने अनि खाने, यम्मी यम्मी, आफ्नो आफ्नो स्वाद हो। डालो यो भनेको डिफ्रेन्ट टेस्ट हो क्या, बस तातो भयो अनि खाने। तर साथीहरू आजको भिडियो चाहिँ म यहीँ गर्छु, अन्त आज अब यसरी नै बित्दैछ हौ दिनहरू। कति महिना भयो, 5-6 महिना भइसक्यो होला, सुत्केरी भएको, अब त सुत्केरी डोरियो होला हौ। सो यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, भन्दै आजको भिडियो यहीँ गर्छु। बाई बाई।